तिमीहरूलाई कसैले रिजेक्सन गर्यो भन्दैमा, तिमीहरू नराम्रो मान्छे होइन के, म आफ्नो पढाइमा फोकस गर्छु भन्दैमा उनीहरू तिमीलाई रिजेक्ट गरेको होइन के। केटाहरू केटीहरू छ नि भाइ बहिनीहरू, तिमीहरू 18-19 वर्षमा 20-21 वर्षमा कसलाई मन पऱ्यो, म आफ्नो बुवामाले भनेको काट्दिनँ, मलाई पढ्नु छ भनेर ल मलाई ब्लक गर्यो भन्दैमा नराम्रो गरेको होइन नि, तिमीहरू नराम्रो मान्छे भनेको होइन त, अटोमेटिकली कस्तो सोचाइ हुन्छ भने कसैले नाइ भनेर बााउन्ड्री सेट गर्यो भने मात्रै त्यो मान्छेले मलाई मन पराउँदैन, ल म बेकारको भएँ भनेर सोच्ने खालको हुन्छ कि, या कति भाइ बहिनीहरूले इम्पल्सिभली जे पाइँदै गर्ने खालको हुन्छ कि, अर्को मान्छेले बोलेन, अर्को मान्छेले आफूले भनेको मानेन भन्दैमा के फरक पर्छ त नि, उसलाई हो त्यो त राम्रै हो, कमसेकम उसले आफ्नोमा फोकस गर्यो भनेपछि तिमीले पनि त आफ्नोमा फोकस गर्नु पऱ्यो नि। अब ऊ बिना बाँच्नै सक्दिनँ, उसलाई बिर्सिनै सक्दिनँ, उसले यस्तो गर्यो, कति माया गर्थ्यो, कति उ गर्थ्यो भनेर भन्छन्, म चाहिँ सोध्छु के होइन, आफ्नोमा फोकस गर्नलाई गाह्रो हुन्छ एकदमै, है सबैलाई गाह्रो हुन्छ कि आफ्नोमा फोकस गर्नलाई, अर्कोमा फोकस गर्न सजिलो हुन्छ, त्यही भएर डिस्ट्र्याक्सन खोजिन्छ आफूले गर्नुपर्ने मेहनत काममा है। तिमीहरूलाई कसैले रिजेक्सन गर्यो, तिमीहरूलाई कसैले रिजेक्सन पनि भन्दिनँ म त, कसैले ब्लक गर्यो, कसैले ब्रेकअप गर्यो भनेर भन्यो भने त्यो भनेको संसारको एन्ड होइन, त्यस्तो लाग्न सक्छ, हो यो मान्छे बिना म बाँच्न सक्दिनँ भने जस्तो लाग्छ, केही हुनेवाला छैन, आफूलाई आफैले टेक केयर गर बुझ्यौ, तिमी बाँचिराखे धेरै कुरा देख्छौ, आफूलाई जे पाए त्यही गर्ने हो भनेर रसोच, आफूले भनेकै भएन भनेर चाहिँ हो क्या, त्यो रिस हो क्या, क्रोध हो क्या, खास मायाभन्दा पनि मैले भनेको नमान्ने, मैले भनेको भनेर त्यो क्रोध हुन्छ नि, एङ्गर, त्यो रिस हो क्या, ए म कसरी चाहिँ नि मैले भनेको नमान्ने, मैले भनेको जस्तो गर, त्यस्तो कुरा छोड्देऊ, आफ्नो सुरु सुरु अगाडि करियरलाई फोकस गर, अगाडि बढ।